उपभोग्य वस्तु सहज उपलब्ध गराउन गृहमन्त्रीको जिल्ला प्रशासनहरूलाई निर्देशन निर्देशन लगत्तै गरेको अनुगमनमा भाट भेटिनीमा भेटियो म्याद गुज्रेको वस्तु दुई लाख रुपैयाँ जरिवाना आजदेखि बढ्यो लामो दूरीमा चल्ने गाडीको भाडा यात्रुवाहक सवारी साधनमा दस र मालवाहक सवारीको हकमा पन्ध्र प्रतिशतसम्म भाडा वृद्धि नोबेल शिक्षण अस्पतालका चिकित्सक विजय यादवको सन्दिग्ध मृत्युको अनुसन्धानमा छजना नियन्त्रणमा अनुसन्धान जारी रहेको मोरङ प्रहरीको भनाई पाकिस्तानी राष्ट्रपति अरिफ अल्भीद्वारा प्रधानमन्त्री इमरान खानको सिफारिसमा संसद विघटन नब्बे दिनभित्र निर्वाचन गराउनुपर्ने संवैधानिक व्यवस्था समाचार अब विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउवा भारतको तीन दिवसीय औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ प्रधानमन्त्री देउवा केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो यसअघि भ्रमणका क्रममा प्रधानमन्त्री देउबाले आज नयाँ दिल्लीबाट बनारस पुगेर विभिन्न धार्मिक तथा सामाजिक गतिविधिमा सहभागी हुनुभएको थियो बनारसमा प्रधानमन्त्री देउवालाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायत उच्च अधिकारीहरूले स्वागत गर्नुभएको थियो बनारसका विश्वनाथ र पशुपतिनाथ तथा कालभैरव मन्दिरमा पुगी प्रधानमन्त्री देउवाले पूजा अर्चना गर्नुभएको थियो प्रधानमन्त्री देउबा अस्ति शुक्रबार भारततर्फ प्रस्थान गर्नुभएको थियो भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्चस्तरीय भेटघाट गर्नुभएको थियो भारतको औपचारिक भ्रमणको अन्तिम दिन आज प्रधानमन्त्री शेरबहादुर देउवाले धार्मिक नगरी वाराणसी स्थित ललिता घाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण गरिने वृद्धाश्रमको भूमिपूजनसहित शिलान्यास गर्नुभयो स्व अवसरमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको उपस्थिति थियो नेपाल सरकारले वृद्धाश्रमका निम्ति एक करोड रुपैयाँ विनियोजन गरेको छ नेपालबाट तीर्थयात्रामा त्यहाँ पुग्नेहरूका लागि वृद्धाश्रम निर्माण गर्न लागि हो सो भवनमा पैँतिस कोठा रहनेछन् भवन नेपाली शैलीको हुनेछ यसैबीच प्रधानमन्त्री देउबाको सम्मानमा मुख्यमन्त्री आदित्यनाथले बनारसमा भोज आयोजना गर्नुभएको थियो त्यसअघि उहाँहरूबीच पारस्परिक हित र चासोका विविध विषयमा विचार विमर्श भएको थियो भारतले नेपालको बिजुली व्यापारका लागि मार्ग प्रशस्त गरेको छ प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारत नेपाल संयुक्त भिजन जारी गर्दै ऊर्जा क्षेत्रमा एकापसमा सहयोग अभिवृद्धि गर्न दुवै देश सहमत भएका छन् यसबाट नेपालको क्षेत्रीय बजारमा प्रवेश गर्ने लामो समयदेखिको चाहनाले अब मूर्त रूप पाउने भएको छ सहमतिमा नेपालका केही ठूला आयोजना नेपाल र भारतको संयुक्त लगानीमा विकास गर्ने अन्तर्देशीय प्रसारण लाइनको निर्माण गर्ने बजारको मागका आधारमा उपयुक्त पहुँच दिने उल्लेख छ गत कात्तिकदेखि नेपालले भारतीय अनुदानमा निर्माण भएका नुवाकोटका दुई आयोजनाबाट उनान्चालिस मेगावाट बिजुली निर्यात गरेको थियो नेपालले एक्सचेन्ज मार्केटमा जान पाउने अनुमतिका लागि लामो समयदेखि माग गर्दै आएको थियो गत मनसुनमा मात्रै करिब पाँच सय मेगावाट बराबरको बिजुली नेपालमा खेर गएको थियो नेपालको निजी क्षेत्रले पनि अन्तर्राष्ट्रिय रूपमा बिजुली बिक्रीका लागि प्रयास गर्दै आएको छ बङ्गलादेशले नेपालबाट सन् दुई हजार चालिससम्म मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ सरकारले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु सहज उपलब्ध गराउन सरकारवाला निकाय र व्यवसायीलाई निर्देशन दिएको छ प्रधानमन्त्रीको कार्यभार समेत सम्हाल्नुभएका गृहमन्त्री बालकृष्ण खाँडले अति आवश्यक वस्तुमा मूल्य वृद्धि नगर्न बिक्री वितरण नरोक्न र पेट्रोलियम पदार्थ सहज उपलब्ध गराउन निर्देशन दिनुभएको हो गृह मन्त्रालयका प्रवक्ता फिन्द्र मणि पोखरेलका अनुसार व्यवसायका समस्या भए सम्वाद मार्फत समाधान गर्न सरकार तयार छ तर समस्या देखाएर अभाव सृजना गरिएमा कानून अनुरूप कार्यवाहीका लागि सरकार बाध्य हुन्छ हुने भयो उहाँका अनुसार आज मन्त्री खाँडले गृह लगायत सरकारवाला मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको छ त्यसै अनुरूप गृहले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सर्कुलर गरी प्रतिवेदन पठाउन निर्देशन दिएको छ दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि भएको गुनासो बढेपछि गृह मन्त्रालयले आजबाटै सतहत्तरवटै जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमन समिति मार्फत अनुगमन गरी प्रतिवेदन पठाउन पनि भनेको छ त्यस्तै मन्त्रालयले उद्योग वाणिज्य संघको समन्वयमा बजारमा उपभोग्य वस्तुको आपूर्ति सहजता र मूल्य वृद्धि नियन्त्रण लगायत विषयमा अनुगमन गर्न र विकृति देखिएमा प्रचलित कानून अनुरूप सजाय गर्न समेत निर्देशन दिएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँ र वाणिज्य विभागको संयुक्त अनुगमन टोलीले कलंकी स्थित भाड भटिनी सुपर मार्केटलाई दुई लाख रुपियाँ जरिवाना गरेको छ अनुगमनका क्रममा म्याद सकिएको मिरिण्डा र म्याद स्पष्ट नदेखिने सामान राखिएको पाइएपछि उपभोक्ता संरक्षण ऐन दुई हजार पचहत्तर अनुसार भाड भटिनीलाई उक्त रकम जरिवाना गरिएको काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी दीपक पौडेलले जानकारी दिनुभयो आगामी दिनमा म्याद गुज्रिएको सामान बिक्री गरिएको पाइएमा थप कार्यवाही गर्ने गरी सचेत पनि गराइएको अनुगमन टोलीले कालीमाटीमा रहेको समर किराना पसल र चम्पारण स्टोरमा मूल्य सूची नराखिएको केही सामानहरूको म्याच सकिएको भेटेपछि पचास पचास हजार रुपियाँ जरिवाना गरेको छ विश्रामपछि समाचारमा स्वागत छ राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकले ठुलो धनराशि शिक्षा क्षेत्रमा खर्च गरेको भन्दै यसलाई उपलब्धिमूलक बनाउनु पर्नेमा जोड दिनुभएको छ सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका चारमा नवनिर्मित थाङपाल भ्याली माध्यमिक विद्यालय भवनको उद्घाटन कार्यक्रममा उहाँले मुलुकले क्षति भूकम्पले क्षति गरेका चार विद्यालय एकीकृत गरी सञ्चालनमा आएको विद्यालयले गुणस्तरीय शिक्षामा ध्यान दिने विश्वास व्यक्त गर्नुभयो भूकम्प बाढी र कोरोना महामारी बीच पनि विद्यालय भवन निर्माण सम्पन्न गरेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो राष्ट्रपति भण्डारीले मुलुकले ठुलो धनराशि खर्च गरेको विषयलाई उपलब्धिमूलक बनाउनु पर्नेमा जोड दिनुभएको हो प्रभावकारी भौतिक तथा शैक्षिक पूर्वाधारसहित शिक्षक शिक्षिकालाई तालिम तथा ता विद्यालय व्यवस्थापन समिति एवं विद्यालय प्रशासनलाई सुदृढ गर्नुपर्ने सम, गर्नुपर्नेतर्फ सम्बद्ध पक्षको म ध्यानकर्षण गराउन चाहन्छु कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले यस्तो खालको संरचनाले भविष्यमा शिक्षा क्षेत्रको विकास गरी गुणस्तरीय शिक्षा प्रदान गर्न सहज हुने विचार व्यक्त गर्नुभयो सरकारी विद्यालयलाई भौतिक तथा शैक्षिक विकास गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो हामीले कोर्स अफ स्टडीमा पनि हामीले परिमार्जन गर्दै सात सय त्रिपन्न पालिकामा आञ्चलिकता अनुसार कुन ठाउँमा कुन विषयको प्राविधिक शिक्षाले पुऱ्याउँदाखेरि हामी अगाडि बढ्न सकिन्छ भनेर हामीले त्यो प्रक्रियामा अगाडि बढाएका रेडियो नेपालले आफ्नो स्थापनाको बहत्तरौँ वार्षिकत्सव मनाएको छ बहत्तरौँ वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बदलिँदो परिवेश अनुसार रेडियो नेपाल अझ बढी प्रतिस्पर्धी बन्नुपर्ने बताउनु भएको छ स्थापनाको एकात्तर वर्ष पुरा गरेको अवसरमा रेडियो नेपालमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चार माध्यमहरूले निष्पक्ष तथ्यपूर्ण र विश्वसनीय समाचारमा ध्यान दिनुपर्ने बताउनु भएको हो उहाँले दूरदराजको बस्तीसम्म सूचनाको प्रभाव पुगेको भन्दै विषयवस्तुमा ध्यान दिएर सञ्चार माध्यमले काम गर्नुपर्नेमा जोड दिनुभएको हो कार्यक्रममा मन्त्री कार्कीले रेडियो नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाहकका रूपमा राष्ट्र हित र जनअपेक्षा अनुसार अघि बढिरहेको पनि बताउनुभयो वर्तमान अवस्थाको प्रतिस्पर्धी युगमा रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधिहरूको उपयोग गर्दै अझ निष्पक्ष तथ्यपूर्ण विश्वसनीय र भरपर्दो समाचार सूचना प्रवाह गर्नुपर्दछ राष्ट्रिय दायित्व बोध गर्दै देशको बहुलतालाई सम्मान गर्दै र सुदूर गाउँ र बस्तीका समस्या र सम्भावनालाई सम्बोधन गर्न जरुरी छ राष्ट्रिय प्रसारण संस्था र नेपाली माटोको आवाज हुनुको मूल मूल्य अझै माथि उठाउनु छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले नेपाली समाजमा रहेको विद्यमान सामाजिक विकृति कुरीति तथा समस्याहरू विरुद्ध नागरिकहरूलाई जागरुक र जिम्मेवार बनाई सकारात्मक परिवर्तन गर्न रेडियो नेपालले अझै पनि अहम भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो देशभर यसको सबै जनसङ्ख्यामा रेडियो नेपालको प्रसारण पुगोस् भन्ने अभिप्रायले सकेसम्म प्राविधिक क्षमता बढाउने प्रविधिको उपयोग गर्ने र हाम्रै आफ्नै संस्थाको क्षमता बढाउनको लागि पनि केही पहलहरू सुरु गरिएका छन् त्यसै गरी रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले भर पर्दो र विश्वसनीय प्रसारण सेवाको रूपमा विकास गर्न लागिपरेको बताउनुभयो प्रसारण पहुँच वृद्धि गर्ने क्रममा हालसम्म रेडियो नेपालले करिब एकानब्बे प्रतिशत जनसङ्ख्यालाई आफ्नो सेवा दिइरहेको छ कार्यक्रममा रेडियो नेपालमा पच्चीस वर्ष सेवा पूरा गर्नुहुने कर्मचारीहरूलाई दीर्घ सेवा पदक तथा सम्मान उत्कृष्ट कर्मचारी सम्मान वरिष्ठ गीतकार र संगीतकारलाई श्रेष्ठ सम्मान र आधुनिक गीत प्रतियोगितामा उत्कृष्ट हुनुभएका गीतकार संगीतकार र रचनाकारलाई नगदसहित सम्मान गरिएको थियो नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ़ गठबन्धनहरुबीच सम्बन्धित पक्षलाई लाभ हुने गरी आगामी निर्वाचनमा गठबन्धन गर्ने सहमति भएको बताउनु भएको छ समाजवादी प्रेस संगठन नेपालले धनगढ़ीमा आयोजना गरेको पत्रकार सम्मेलनमा वहाँले चुनावी तालमेल गर्ने सहमतिले सकारात्मक सन्देश दिएको बताउनु भयो यो सहमतिले जनता पनि उत्साहित भएको भन्दै अध्यक्ष नेपालले चुनावी तयारी स्वरूप आफूहरूले चुनावी नाराहरू तयार गरेर कामका योजना अगाडि सारिएको जानकारी दिनुभयो समयको प्रभाव आफ्नो पार्टीको पक्षमा रहेको देखेर रह सबै प्रतिगामी तर्सिएको भनाइ छ सरकारले अन्तर प्रदेश चल्ने लामा दूरीका सार्वजनिक सवारीको भाडा बढ़ाएको छ दुई वा सो भन्दा बढ़ी प्रदेश पै सञ्चालन हुने सार्वजनिक यातायातको भाड़ा दर आजबाट लागू हुने गरी बढ़ाएको यातायात व्यवस्था विभागले जनाएको छ विभागका अनुसार यात्रुवाहक सवारी साधनमा दश प्रतिशतले भाडा बढ़ाइएको छ मालवाहक सवारीको हकमा पहाडी बाटोमा तेह्र र तराईको बाटोमा पन्ध्र प्रतिशतका दरले भाडा बढाइएको छ पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णयमा सरकार पुगेको हो अब इन्धनको बजार मूल्य पाँच प्रतिशत वा सोभन्दा बढीले बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा बढ्ने वा घट्ने व्यवस्था लागू गरिएको विभागले जनाएको छ मूल्य बढेपछि डिजेल पेट्रोलको मूल्य बढेपछि यातायात व्यवसायले वृद्धि फिर्ता लिन वा भाडा समायोजन गर्न माग गर्दै आएका थिए सरकारले यसअघि दुई हजार अठत्तर असार सताइसमा सार्वजनिक सवारीको भाडा समायोजन गरेको थियो अब बाकी विश्राम पाछी। पाछी, समाचार विश्रामपछि विश्रामपछि समाचारमा स्वागत छ विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा कार्यरत चिकित्सक विजय यादवको मृत्युका सम्बन्धमा प्रहरीले छजनालाई नियन्त्रणमा लिएको छ अर्थोपेडिक विभागमा कार्यरत डाक्टर यादवको शव शनिबार बिहान उनी डेरा बसेको विराटनगर महानगरपालिका वडा नम्बर चार स्थित प्रेम बस्नेतको घरको गेट अगाड़ी फेला परेको थियो डाक्टर यादवको हत्या भएको हुन सक्ने आशंका छ जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपेक्षक शान्तिराम कोइरालाले अनुसन्धानका क्रममा छजनालाई नियन्त्रणमा लिइएको जानकारी दिनुभयो डोटीको पूर्वी चौकी गाउँपाल गाउँपालिका वडा नम्बर तिन साँझघाटमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ आज साँझ करिब सात बजीतिर भएको दुर्घटनामा दुवैजनाको घटनास्थलमै मृत्यु भएको डोटीका प्रहरी उपरीक्षक शारदा प्रसाद चौधरीले जानकारी दिनुभयो दुर्घटनामा आठजना घाइते भएका र तीमध्ये तीनजनाको अवस्था गम्भीर रहेको पनि उहाँले बताउनुभयो दुर्घटनामा घाइते भएकाहरूलाई उपचारका लागि जिल्ला अस्पताल डोटीमा काम भइरहेको छ पछिल्लो चौबिस घण्टामा मुलुकभर थप तेइसमा कोरोना संक्रमण पुष्टि भएको छ पाँच हजार आठ सय सत्तालिस जनाको पीसीआर परीक्षणमा तेइसजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा कोरोनाबाट छयासठी जना निको भएका छन् भने हाल देशभर आठ सय उनासीजना सक्रिय संक्रमित रहेका छन् आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या एघार लाख अठार हजार छ सय पन्ध्र पुगेको छ मृत्यु हुनेको संख्या एघार हजार नौ सय एकाउन्न रहेको छ हालसम्म नौ लाख पैसठी हजार छ सय पच्चीसजना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ कोरोना संक्रमण दर न्यून भएसँगै नागरिकले जनस्वास्थ्यका मापदण्डको पालनामा हेल्थ चेकराइङ गर्न थालेका छन् जसले गर्दा भविष्यमा संक्रमण फैलन सक्ने खतरा रहेको भन्दै विज्ञहरूले जनस्वास्थ्यका मापदण्डलाई दैनिकी बनाउन आग्रह गरेका छन् कोरोना संक्रमण दरमा कमी आएपछि नागरिकले जनस्वास्थ्यका मापदण्ड पालनामा हेलचक्राइ गर्न थालेको भन्दै जनस्वास्थ्य विज्ञहरूले चिन्ता प्रकट गरेका छन् सामान्य जनस्वास्थ्यका मापदण्ड जस्तै मास्क लगाउने भौतिक दूरी कायम गर्ने र नियमित हात धुने बानी छोड्ने हो भने भविष्यमा सङ्क्रमण फैलाउन सक्ने भन्दै अनिवार्य जनस्वास्थ्यका मापदण्डको पालना गर्न विज्ञहरूको सुझाव छ छ कुरा चाहिँ अहिले धेरै सहज अवस्था पनि छैन तर यो भन्दै गर्दाखेरि चाहिँ अहिले पनि रूपमा अगाडि बढिरहेको छ र कतिपयले खोप लगाउन बाँकी छ र विगतमा हाम्रो हाम्रो अहिले पनि तपाईँ हामीले हेर्दाखेरि चाहिँ कोरोनाले आफ्नो भइराख्ने त्यो अवस्था चाहिँ देखिरहेको खोप लाउ आज पनि बाँकी छन् उहाँहरूलाई उत्तिकै छ र त्यही पनि पर्छ जस्तो उदाहरणको लागि मैले खोप लगाएँ र मैले सबै कुरा भनेर हुन छु र संक्रमित भइसकेपछि चाहिँ मलाई जटिल अवस्था नआए पनि अरूलाई सार्न सक्ने सम्भावना चाहिँ तेस्रो लहरमा हामीले तसर्थ अहिले पनि यो अवस्थामा मैले भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ व्यवस्था नगरौँ कोरोना विरुद्धको खोप लगाउन छुटेकाहरूले खोप अनिवार्य लगाउन आवश्यक छ कतिपय ठाउँमा अझै पनि कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेकाले स्थानीय तहहरूले पनि खोप लगाउन छुटेकालाई कोरोना विरुद्धको खोप दिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन् कोरोना विरुद्धको खोप लगाए पनि जनस्वास्थ्यका मापदण्डको पालनालाई दैनिकी बनाउन उनीहरूको सुझाव छ अहिले पनि जुन चाहिँ व्यवस्था नगरौँ निरन्तरता दिउँ हो हाम्रो जुन चाहिँ पक्कै पनि हामी कोरोना कहरको अवस्था अवस्था थियो त्यो अवस्थामा चाहिँ पक्कै पनि हामी एक दिन त्यो अवस्थाको तर अहिलेको लागि चाहिँ चटक्कै चाहिँ सबै कुराहरू छैन एउटा माध्यम बन्न सक्छौँ खोप लाउनु भने संक्रमण नहुनु होइन खोप लाउनु भनेको सङ्क्रमित हुने सम्भावनालाई कम गर्ने हो जनस्वास्थ्यका मापदण्डको पालनाले कोरोना मात्र होइन अन्य सङ्क्रामक रोगबाट समेत बचाउन मद्दत गर्छ त्यसैले जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गरौँ र कोरोना विरुद्धको खोप गै रातीको हावाहुरीले रामेछाप जिल्लाको मन्थली नगरपालिका उडा नम्बर एघार गेलोका अठासीवटा घरको छाना उडाएको छ छा। तीव्र वेगमा आएको हावाहुरीका कारण गेलु नाटिलाका मात्र तीस भन्दा बढी घरको छाना उडाएको जिल्ला प्रहरीकारले रामेछापका प्रहरी प्रमुख राजकुमार थिनले बताउनुभयो हावाहुरीले नाटिला आसपास गाउँका समेत गरेर अठासी घरको छाना उडाएको प्रहरीको भनाइ छाना छा। उडाएको मध्ये पचास घरमा बस्न नहुने अवस्था भएको छ समस्यामा परेका पचास परिवारलाई नेपाल रेडक्रसको सहयोगमा पाल तथा अन्य सामग्रीहरू वितरण गरिएको प्रहरीले जनाएको छ प्रधानमन्त्री शेरबहादुर देउबा भारतको तीन दिवसीय औपचारिक भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता भ्रमणको अन्तिम दिन बनारसमा नेपाली वृद्धाश्रम शिलान्यास उपभोग्य वस्तु सहज उपलब्ध गराउन गृहमन्त्रीको जिल्ला प्रशासनलाई निर्देशन निर्देशन लगत्तै गरेको अनुगमनमा भार भटिनीमा भेटियो म्याद गुज्रेको वस्तु दुई लाख जरिवाना आजदेखि बढ्यो लामो दूरीमा चल्ने गाडीको भाडा यात्रुवाहक सवारी साधनमा दस र मालवाहक सवारीको हकमा पन्ध्र प्रतिशतसम्म भाडा वृद्धि नोबेल शिक्षण अस्पतालका चिकित्सक विजय यादवको संदिग्ध मृत्युको अनुसन्धानमा छजना नियन्त्रणमा अनुसन्धान जारी रहेको मोरङ प्रहरीको भनाई पाकिस्तानी राष्ट्रपति अरिफ अल्बीद्वारा प्रधानमन्त्री इमरान खानको सिफारिसमा संसद विघटन निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था प्रधान, प्रधान सेनापति प्रभुराम शर्माले सैनिक कल्याणकारी कोषको सम्पत्ति करिब चौसठी अर्ब रुपैयाँ पुगेको जानकारी दिनुभएको छ विक्रम सम्मत दुई हजार बत्तीसमा एक करोड चौबिस लाख एक हजार रुपैयाँबाट स्थापना भएको सैनिक कल्याणकारी कोषको रकम माघ मसान्तसम्म आइपुग्दा त्रिसठी अर्ब सन्तानब्बे करोड पुगेको उहाँले बताउनुभयो सुर्खेतमा राजदल गणमा आयोजित भूतपूर्व सैनिक सम्मेलन उद्घाटन गर्दै प्रधान सेनापति शर्माले भूपू सैनिक तथा बहालवालाको जीवनस्तर उकास्न इन्भेस्टमेन्ट ब्याङ्कसँगको सहकार्यमा अघि बढाइएको सहुलियत कर्जा कार्यक्रमबाट हालसम्म एकतिस हजार पाँच सयभन्दा बढी लाभान्वित भएको उल्लेख गर्नुभयो कल्याणकारी बोर्डको समन्वयमा हिताधिकारीका लागि ब्याङ्कले लघुवित्त कार्यक्रमका लागि छ अर्ब पचहत्तर करोड रुपैयाँ कर्जा प्रवाह गरेको बताइएको छ मुगु जिल्लाको पनि दुर्गम भेगका रूपमा चिनि चिनिँदै आएको मुगुम कारमा रोङ गाउँपालिकामा सञ्चालन गरिएको आवासीय विद्यालयका कारण सयौँ विद्यार्थी लाभान्वित भएका छन् टाढा गएर पढ्न नसक्ने बालबालिकालाई शिक्षा आर्जन गर्न सजिलो होस् भनेर मुगुम कारमा रोङ गाउँपालिकाको प्रयासमा दुई हजार छत्तर सालमा आवासीय विद्यालय स्थापना गरिएको हो आवासीय विद्यालयमा मुगु जिल्लाका साथै जुम्ला र हुम्लाका बालबालिका समेत करिब तिन सय विद्यार्थी अध्ययनरत छन् विद्यालयमा निशुल्क खाने बस्ने र पढ्ने सुविधा उपलब्ध छ विद्यालयलाई सङ्घ तथा प्रदेश सरकार शिक्षा विभाग र स्थानीय पालिकाका साथै शिक्षासँग सम्बन्धित सा दुईवटा गैर सरकारी संस्थाले आर्थिक तथा प्राविधिक सहयोग गरेका छन् विद्यालयमा हाल कक्षा चारदेखि सातसम्म पढाइ हुने गरेको छ सर्लाहीको हरिपुर एक र हरिवन छ नगरपालिकामा पर्ने जानकी नगर साझेदारी वनमा काठको चोरी तस्करी बढेको छ घनाल जंगलमा तस्करहरूले छानी छानी सालका रूखहरू कटान गरिरहेको स्थानीय बासिन्दाले बताएका छन् डिभिजन वन कार्यालयका प्रमुख सन्तोष कुमार झाले वनबाट काठको चोरी तस्करी भएको स्वीकार गर्दै आफूहरूले रूखका ठुटाहरूमा अङ्क लेखेर राखेको बताउनु भयो वन क्षेत्र खुल्ला ठाउँ भएकाले काठको चोरी तस्करी नियन्त्रणमा कठिन भएको उहाँको भनाई छ हरिपुरको जानकीनगर र हरिवन स्थित घुर्कौलीको बीचमा रहेको झण्डै एक हजार दुई सय हेक्टरमा फैलिएको जङ्गलमा काँचो सालका रूखहरू छानी छानी काटेको पाइएको छ पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री पशुपति धर्मशालामा सञ्चालित होटेल आनन्द प्रालीसँग धर्मशाला भाडामा सञ्चालन गर्न गरिएको करार सम्झौता रद्द गरेको छ कोष र होटेल आनन्द प्रालीका बीच धर्मशाला होटेल सञ्चालनका विषयमा भएका सम्झौता अनुसारका शर्त होटल आनन्द प्रालीले पालना नगरेको भन्दै कोषले सम्झौता रद्द गरेको हो पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको बैठकले सो सम्झौता रद्द गर्ने निर्णय गरेसँगै कोषले सूचना प्रकाशित गरी सम्झौता रद्द भएको जनाएको हो अब मुलुक बाहिरका खबर पाकिस्तानमा विपक्षीले प्रधानमन्त्री को राजीनामा मागेपछि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संसद विघटन गर्नु भएको छ प्रधानमन्त्री खानले संसद भंग गर्ने सिफारिश गर्दै चुनावको तयारी अगाडि बढाउने घोषणा गर्नु भएको छ उहाँले संसदमा आफू विरूद्धको अविश्वासको प्रस्ताव पेश गर्न उपसभामुख कसिम सुरीले अस्वीकार गरेको केही बेरमै संसद विघटनको सिफारिस गर्नु भएको हो विपक्षी दलहरूले काम गर्न नदिएकाले अहिलेको संसद विघटन गरेर निर्वाचनमा जान लागेको उहाँले स्पष्ट पार्नुभयो पाकिस्तानमा लामो समयदेखि विपक्षी दलहरूले प्रधानमन्त्री खान र उहाँ नेतृत्वको सरकार विरूद्ध आन्दोलन गर्दै आएका थिए अब समाचार एकैछिनमा अब आर्थिक ढुवानी व्यवसायले आन्दोलन विरोधका कार्यक्रम फिर्ता लिएपछि आजबाट पेट्रोलियम पदार्थको आपूर्ति सुचारू भएको छ नेपाल आयल निगम र पेट्रोलियम पदार्थ ढुवानी बीच सहमति कायम भएपछि पेट्रोलियम पदार्थको आपूर्ति सुचारू भएको निगमले जनाएको छ एक रिपोर्ट पेट्रोलियम धुवानी व्यवसायी महासङ्घले सार्वजनिक गरेका सबै विरोधका कार्यक्रम फिर्ता लिएपछि आजबाट पेट्रोलियम पदार्थको आपूर्ति सुचारू भएको नेपाल आयल निगमले बताएको छ व्यवसायीले शुक्रबार पेट्रोलियम पदार्थको ढुवानी बन्द गर्दा सर्वसाधारणलाई शास्ति भएको थियो ढुवानीको कमिसनबारे उठाएका विषयमा सात दिनभित्र निष्कर्षमा पुग्ने सहमति भएसँगै सबै विरोधका कार्यक्रम फिर्ता लिएको र आजबाट पेट्रोलियम बिक्री वितरण सहज भएको छ व्यवसायीले राखेका मागसँगै पेट्रोलियम विक्रेता कमिसन सम्बन्धी र एलपी ग्यासको ढुवानी भाडा समायोजन सम्बन्धी मागबारे सात दिनभित्र उचित निष्कर्ष निकाल्ने गरी सहमति भएपछि पेट्रोलियम पदार्थको आपूर्ति सुचारू भएको हो निगमका अनुसार व्यवसायीले राखेका अन्य मागका बारे आगामी जेठ पन्ध्रसम्ममा पुरा गर्ने गरी काम गर्ने सहमति भएको छ निगमले तेल विक्रेताहरूलाई कुल बिक्रीको तिन प्रतिशत रकम कमिसन बापत दिँदै आएको थियो पछिल्लो समय मूल्य वृद्धिका कारण निगमले पेट्रोलियम पदार्थमा दिँदै आएको कमिसन फागुन उन्नाइस गतेदेखि कटौती गरेको थियो कमिसन बापतको रकम कटौती गरेपछि राष्ट्रिय पेट्रोलियम व्यवसायी संस्थागत समन्वयन समितिले विरोध गर्दै ढुवानी ठप्प पारेका थिए आर्थिक नेपाल टेलिभिजन सेयर कारोबार मापक नेप्से परिसूचक झन्डै एक तिस अङ्कले ओह्रालो लागेको छ सेयर कारोबार हुने साताको पहिलो दिनमा नेप्से तिस दशमलव आठ नौ अङ्कले ओह्रालो लागेर दुई हजार पाँच सय तेह्र दशमलव चार एक बिन्दुमा सीमित भएको छ नेप्से ओह्रालो लागेसँगै कारोबार रकम समेत खुम्चिएको छ कुल दुई सय पच्चिस कम्पनीको बत्तीस लाख त्रिपन्न हजार आठ सय सोह्र किता सेयर एक अर्ब छयालिस करोड सात लाख त्रिहत्तर हजार सात सय उनातिस रुपियाँमा खरिद बिक्री भए नेप्सेका अनुसार कारोबार भएका बाह्र उपसमूहको सेयर ओह्रालो लागेको हो महामारीका कारण रोजगारी गुमाएका र नयाँ व्यवसाय सुरु गर्न चाहने युवा युवतीलाई लक्षित गरी स्याङ्जाको वालिङ नगरपालिकाले अनुदान उपलब्ध गराएको छ उद्यमशीलता तथा नवप्रवर्तन कोष मार्फत स्टार्टअपका रूपमा बिसजनालाई जनही जम्मा पचास हजार रुपियाँका दरले अनुदान उपलब्ध गराइएको वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडले बताउनुभयो आफ्नै व्यवसाय सुरु गर्न चाहने युवा युवतीका लागि पालिकाले यसअघिदेखि नै स्टार्टअपका रूपमा नगद अनुदान दिएको बताएको छ। चा। गुड समाचार नमस्कार खेलकुद समाचारमा स्वागत छ घरेलु मैदान किर्तिपुरमा जारी त्रिदेशीय टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधिका लागि नेपालले ने भोलि पपुवा न्युगिनी पीएनजी विरूद्ध प्रतिस्पर्धा गर्दैछ खेलमा टस टसभा बजे हुनेछ नेपाल क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले टी ट्वेन्टी त्रिदेशीय क्रिकेट श्रृङ्खलाको फाइनल अघि नेपाल दबा बिना खेल्ने बताएका छन् नेपाल प्रतियोगिताको चार खेलमा अपराजित रहँदै फाइनल पुगेको हो पीएनजीले भने मात्र एक खेल जित्दै फाइनलमा पुग्यो पीएनजी लीगको बदला लिने दाउमा भोलि मैदानमा हुनेछ भने आयोजक नेपाल लामो समयपछि कुनै पनि महत्वपूर्ण उपाधि जित्ने होडमा हुनेछ यसैबीच नेपाल क्रिकेट संकले टी ट्वेन्टी श्रृङ्खलाको ट्रफी आज सार्वजनिक गरेको छ इंग्ल्याण्डलाई पराजित गर्दै आइसिसी महिला विश्वकप क्रिकेट दुई हजार बाइसको उपाधि अस्ट्रेलियाले जितेको छ फाइनलमा इंग्ल्याण्डलाई एकहत्तर रनले पराजित गर्दै अस्ट्रेलियाले महिला र पुरुष दुवै विश्वकपमा फाइनलमा सर्वाधिक रन बनाउने विश्व कीर्तिमान बनाउन समेत सफल भएकी छिन् विश्वकपको सर्वाधिक सफल राष्ट्र अस्ट्रेलिया विश्वकपका सबै खेलमा अपराजित रहँदै उपाधि जितेको हो खेलकुद समाचारमा अब स्वागत छ राष्ट्रिय महिला लिग फुटबलमा विभाग टोली नेपाल पुलिस क्लबले सहजित निकालेको छ आज भएको पहिलो खेलमा पुलिसले वार्निङलाई तीन एक गोल अन्तरले पराजित गरेको हो पुलिसका लागि निर्मला बिकले दुई गोल गरिन् भने अर्को गोल अमृता जयसेले थपिन् तुलनात्मक रूपमा कमजोर वार्निङ विरुद्ध पुलिसले खेलको दोस्रो मिनटमा नै अग्रता बनाएको थियो पुलिसका लागि निर्मला बिकले पहिलो गोल गरिन् खेलमा अमृता जैसी प्लेयर अफ द म्याच घोषित भइन् यो जितपछि पुलिसको चार खेलबाट नौ अङ्क भएको छ समान खेल खेलेको वालिङ भने अङ्कविहीन रहेको छ त्यस्तै आज नै भएको दोस्रो खेलमा विरासनगरले ललितपुरलाई पाँच एक अन्तरले पराजित गरेको छ एसियन डुवाथलन कप तथा दक्षिण एसियाली च्याम्पियनसिप प्रतियोगिता पोखरामा सम्पन्न भएको छ च्याम्पियनसिपको पुरुषतर्फ बिस किलोमिटर दौड पाँच किलोमिटर साइक्लिङ र दुई दशमलव पाँच मिटर दौडको दूरी पूरा गरी चौवन्न मिनट चौवन्न दशमलव दुई नौ सेकेन्डमा पुरा गरी नेपालका हिमाल टमटा प्रथम भएका छन् सोही दूरी पचपन्न मिनट एक दशमलव सात सेकेन्डमा पूरा गरी नेपालकै मानबहादुर थापा मगर दोस्रो भएका छन् अन्ठाउन्न मिनट पच्चीस दशमलव तीन एक सेकेन्डमा दूरी पूरा गरी नेपालकै वसन्त थारू तेस्रो भएका छन् त्यसै गरी महिलातर्फ भएको च्याम्पियनसिपमा सोही दूरी एक घण्टा एक मिनट दस दशमलव छ पाँच सेकेन्डमा पूरा गरी जापानकी हिराको फुक्कु ओवा प्रथम भएकी छिन् त्यसै गरी एक घण्टा छ मिनट छप्पन्न दशमलव आठ चार सेकेन्डमा उक्त दूरी पूरा गर्दै भारतकी स्नेहा जोशी दोस्रो भएकी छिन् त्यसै गरी नेपालकी इन्द्रकला नेङवाङ तेस्रो भएकी छिन् खेलकुद समाचार आजलाई यति नै अब मौसम प्रदेश नम्बर एक बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा आज राति आंशिकदेखि सामान्य बदली रहने र मध्य प्रदेशमा आंशिक बदली रही देशका अन्य भेगमा मौसम सामान्यतया सफा रहने तथा प्रदेश नम्बर एक बागमती र गण्डकी प्रदेशका पहाडी भेगका केही ठाउँमा मेघ मेघगर्जनसहित हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँमा आज राति न्यूनतम तापक्रम अठार र बिस डिग्री सेल्सियस बिच तथा भोलि दिउँसो अधिकतम तापक्रम सत्ताइस र उनातिस डिग्री सेल्सियस बिच रहने अनुमान छ अब मौसम सम्बन्धी थप विवरण तालिकामा समाचार समाचार बुलेटिनको अन्त्यमा प्रमुख फेरि एकपटक प्रधानमन्त्री शेरबहादुर देवाल भारतको तीन दिवसीय औपचारिक भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन भ्रमण फलदायी भएको परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाई उपभोग्य वस्तु सहज उपलब्ध गराउन गृहमन्त्रीको जिल्ला प्रशासनहरूलाई निर्देशन निर्देशन लगत्तै गरेको अनुगमनमा भाट भटेनीमा भेटियो म्याद गुज्रेको वस्तु दुई लाख रुपियाँ जरिवाना बढ्यो लामो दूरीमा चल्ने गाडीको भाडा यात्रुवाहक सवारी साधनमा दस प्रतिशत र मालवाहक सवारीको हकमा पन्ध्र प्रतिशतसम्म भाडा वृद्धि नोबेल शिक्षण अस्पतालका चिकित्सक विजय यादवको सन्दिग्ध मृत्युको अनुसन्धानमा छजना नियन्त्रणमा अनुसन्धान जारी रहेको मोरङ प्रहरीको भनाई पाकिस्तानी राष्ट्रपति अरिफ अल्बीद्वारा प्रधानमन्त्री इमरान खानको सिफारिसमा संसद विघटन नब्बे दिनभित्र निर्वाचन गराउनुपर्ने संवैधानिक व्यवस्था समाचारको सिलसिला यति नै बिदा दिनुहोस् नमस्कार